बालिका के वृद्धा के युवा के बाल बालिका बिगा देखी वर्तमान का साहित्य स्वदेश विदेश ले आयो ओल्ड इज गोल्ड बी। आदम दशमले नमस्ते, सन्चय हुनुहुन्छ होला अनि सन्चयको कामना गर्न चाहन्छौँ। आजको प्रस्तुतिमा हामीले गाउँघरमा भोग्दै देख्दै र सुन्दै आएको विषयलाई उठाएका छौँ। यो भिडियोमा देखिनुहुने सम्पूर्ण पात्रहरूमा धेरै धेरै धन्यवाद दिँदै विशेष धन्यवाद भाइ पिटर घिमिरेलाई दिन चाहन्छौँ। आउनुहोस् आजको भिडियो हेरौँ, सुझाव सल्लाह दिन नभुल्नु होला। छोरो बिरामी भएको पनि यतिका दिन भयो, कहाँ लागिसक्यो छोराछोरी बिरामी हुँदा नि निकै लागेर आउँछ। किचनको हालत हेर्नुपर्छ फेरि, आफूले नगरी केही हुँदैन। कहिले गर्ने पनि के चाहिँ भएको हो त्यसलाई, पुरै औषधि गरिसकेन, चाउलो भात खाएन, पोले बनाइदिनु पर्ला। दुई घाँस मात्रै भए पनि खाए त अलिअलि तागत आउँथ्यो, खान्यो कि नखान्यो। त्यस्तै गरेर बिरामी हुने गरेर के भयो भयो।
मात्रै गयो कि त्यो आमा छोराले नरोग नरो मेरो छोरा निको हुन्छ निको हुन्छ मेरो छोरालाई हस्पिटल लिएर जान्छु नि ल यसको टाउको दुखेर पेट दुखेर झनेर कोही गइरहेछ के गर्ने होला है दिदी के भयो त्यो कालीको आमा छोरीले त्यो देखि के भयो भयो काली त कस्तो होला होला हाम्रो नानी पनि बिराम भइरहन्छ बोक्सी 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 मन्दिर लगाएर त्यहाँ गयो भए पानी परेको छ गर्मी धेरै बढेर घाँसहरू पनि एकदमै सुक्यो के गर्छौ ल घाँस काट्न जान्छु ल म तिमीलाई अहिले यति घाँस काटेर ल्याएर खुवाउँछु ल खाऊ खाऊ भोक लाग्यो होला बिचरा के गर्नु त यस्तै छ तिम्रो भाग्य पनि मेरो भाग्य पनि त्यस्तो नगर न कपडा चाहिँ खाने काम नगर न यो गर्नु
रिसाको तिमी पनि अस्ति मलाई कुट्यो भनेर रिसाको के गर्नु त अब तिम्रो पनि कोही छैन मेरो पनि कोही छैन तिमी बाहेक मेरो नि कोही छैन मेरो बाहेक तिमी पनि कोही छैन घरमै खोटो भएछ यस्तै हो माली सबैले मलाई छोडे तपाईँ तिमीले कहिले मलाई नछोड ल माली आफ्नो त कर्मै खोटो कर्मै खोटो भएछ यस्तै हो किन तिमी मलाई हेरेर बसेछ तिमी पनि रोग होइन नराम्रोको होइन तिमी मलाई नराउ भनेको तिमीले के भन्दा मिल्नु मन लाग्छ सबैका हेला सहेर बाँच्नुभन्दा त मर्नु नै बेस्ट हौ नराउ ल तिमी पनि हौ तिमीलाई त यति भए पनि घाँस काटेर खुवाउने भयो नि मर्छु मलाई त कसले खायो के भयो भनेर सोधे कोही छैन खाऊ न घरको काम पनि कहिले सक्दैन यता सफा गरे उता फोहोर हुन्छ उता सफा गरे उता फोहोर हुन्छ घरमा हेरे पनि आफैले बाहिर हेरे पनि आफैले म त दिक्क लागिसके पनि यो घरको काम देख्दा पनि सामान पनि के नभए पनि नहुने भए पनि नहुने के हो के हो कता कता के हुन्छ सबै कति घरमा कसैले केही छुने होइन सबै आफैले गर्नुपर्ने हुन्छ अब यता हेरे त्यो तनाव उता हेरे नि तनाव आफैलाई अब ओडा पनि जान पनि बेला भइसक्यो घरको काम पनि यस्तै बिचोक छ के गर्नु कि अब बच्चाहरूले केही गरिदिने होइन अब यति काम सक्नु पऱ्यो अब ओडा भन्दा पनि आज मन पनि अलिक सन्तोष भएन त्यो कल्पना पनि हिँडेको देख्दिनँ त्यसलाई अस्ति बुढो चाहिँले कुट्याएको थियो धेरै नै थल्यो क्या हो त्यसलाई भेट्न जान पऱ्यो आज भेटेर आउनु पऱ्यो के भएछ सोध्नु पऱ्यो बिचरा त्यसलाई पनि धेरै तनाव छ है मान्छेको जुनी भएपछि तनाव त सबैलाई नै हुने हो धेरै थोरै भने मात्रै हो त्यही नै हो के गर्नु म जान्छु एकचोटि कल्पना भेट्नुलाई जानै पर्यो एकचोटि कल्पनालाई भेट्न जानु पर्यो त्यसलाई गाह्रो भएपछि पनि सम्झाएर पनि आउनु पर्यो के गर्नु त्यसको पनि मुख चल्छ म नचलायो
जान्नु पर्छ जान्नु गोबर मान्छेहरू यस्तो एउटा दुःख पाएको महिला भनेर बोक्सी रे ज
जो झुमिरे झाम्रे छ जसको के अरे जो फेरि छ हेरि मलाई बसी आराम लगाउन तपाईँलाई लाजसम्म छैन अलिकति है आमै उसको बच्चा बिरामी भएको भए पो थाहा हुन्छ म यस्तो कुरामा म विश्वास पनि गर्दिनँ बक्सी भनी छँदै छैन आफ्नो बच्चालाई के भाव कसो भाव पहिला झाँक्री क्या लानु त्यो तपाईँले बुझ्नु भएको छ हस्पिटल लैजाउनुहोस् तपाईँको बच्चालाई हस्पिटल लगाएको त नि विश्व भने के गर्ने यसले गर्दै भएको नि अहिलेको जमाना पनि बक्सी हुन्छ यस्तो पनि तपाईँहरू सोच्ने हो तपाईँहरूलाई चाहिँ नि अहिले पुलिस चौकीमा लग्यो भनेदेखि तपाईँहरूले जरिमाना कति तिर्नुपर्छ त्यो सोच्नु भएको छ यसरी बोकेर चाहिँ नि यस्तो पिक्यो त्यो शिशुले तपाईँलाई फेरि पनि के हुन्छ अब तपाईँ एउटा महिला हो तपाईँलाई एकदम हिंसा भइरहेको छ तपाईँले अब तपाईँले केही गर्यो भने अब पुलिस बोलाएर चाहिँ नि तपाईँले यिनीहरूलाई चाहिँ के गरेर पनि सधैँ दिनुपर्छ दिनुहोस् अब तपाईँ चाहिँ गएर नबस्नु आफू हिपक गर्नुहोस् तपाईँले तपाईँ एकदम हिम्मत गरेर बस्नुहोस् अब कसैको खुट्टै पिटाइ खाएर बस्ने होइन आफू सहनशील भएर चाहिँ आफूले हिम्मत गरेर खानुहोस् तपाईँले वर्तमान बोकेर आउनेछौँ तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ धन्यवाद